नमस्ते अनि हार्दिक स्वागत छ एजिएम टेकमा। सदा चाहिँ आज पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले जुन एउटा क्याची केबलबाट चाहिँ हामीले फाइबरमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो सम्बन्धित रहेको छ। यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि दबाउन नभुल्नुहोला अन्य यस्तै ताजा भिडियोहरुको लागि। अब लागौं भिडियोहरुमा। मसँग चाहिँ यस्तो खालको चाहिँ एउटा बक्स चाहिँ आइसकेको छ। मसँग चाहिँ यस्तो खालको यो जुन रहेको छ WiTek को चाहिँ ब्रान्डको चाहिँ एउटा गिग वाला चाहिँ एउटा मिडिया कन्भर्टर रहेको छ। यसमा चाहिँ फाइबर 10 to गिगाबिट भन्ने भनेको छ। सिंगल मोड मिडिया कन्भर्टर 180 लाइभ भन्ने के भन्ने भनेको छ। हामीले चाहिँ यसलाई चाहिँ जुन 10 to 100,000 लेखेको छ। फाइबर अप्टिक जम्बो फ्रेम 25 किलोमिटर सम्म चाहिँ यसले काम गर्ने रहेको छ। मेटल हाउजिङको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। र यो चाहिँ WiTek को चाहिँ ब्रान्ड रहेको छ। WiTek चाहिँ अलिकति नयाँ ब्रान्ड भए पनि यो चाहिँ ठिकै खालको रहेको छ। यहाँ चाहिँ यो चाहिँ हामी क्यामेराको लागि जुन ल्यापटपको लागि हरेक क्षेत्रको लागि चाहिँ हामी यसलाई चाहिँ प्रयोग गर्छौं। जुन तपाईको 20-25 किलोमिटरमा चाहिँ तपाईको कुनै फ्याक्ट्री कुनै कम्पनी केही छ भने तपाईको घरबाट चाहिँ हामीले चाहिँ बिना उठाएको इन्टरनेट चाहिँ हामी उठाएको क्यामेराको चाहिँ एक्सेस लिनु पर्यो भने चाहिँ हामीले यसको चाहिँ प्रयोग गर्न सक्छौं। यसको विभिन्न खालको ब्रान्ड रहेको छ। Ftth.com रहेको छ यहाँ चाहिँ। अब यसको यहाँ ब्रान्ड चाहिँ यस्तो खालको तपाईले देखिसक्नु भएको छ। मोडल चाहिँ यसको चाहिँ WMC 101G रहेको छ मोडल चाहिँ। फिचर चाहिँ 1:10 100,000 RJ45 पोर्ट रहेको छ र एउटा चाहिँ गिगाबिट AC फाइबर पोर्ट रहेको छ। सिंगल फाइबर सिंगल मोड भनेको छ। 13 यसको मोडल रहेको छ र यसको चाहिँ अब DC चाहिँ यसले चाहिँ 5 भोल्ट 2 एम्पियर को चाहिँ DC पावर खाने गर्छ। अब चाहिँ म यसलाई चाहिँ अनबक्सिङ गर्न चाहिँ गइरहेको छु। अब म यसरी अनबक्सिङ गर्छु। यसरी अनबक्सिङ गरिसकेपछि अब चाहिँ यसरी अनबक्सिङ गर्छु। यो एउटा चाहिँ WiTek कम्युनिकेसनको चाहिँ एउटा यो म्यानुअल बुक रहेको छ। यो चाहिँ यसै क्यामेराको लागि चाहिँ यसरी एक्सेस गर्न सकिन्छ भन्ने सबै देखाएको छ। वायरलेस ट्रान्समिटर फर CCTV IP के लेखेको छ। अब चाहिँ यहाँनेर यो चाहिँ यस्तो खालको चाहिँ एउटा म्यानुअल बुक रहेको छ। 300 Mbps रहेको छ। 2 किलोमिटर सम्म चाहिँ काम गर्ने भनेको छ। यहाँ चाहिँ यस्तो खालको रहेको छ। अब चाहिँ यहाँ यसरी आइसकेपछि कोस्ट इफेक्टिभ सोलुसन फर कम्युनिकेट भनेको छ। यो चाहिँ यस्तो खालको चाहिँ हामीले क्यामेरा र इन्टरनेट हरेक क्षेत्रमा चाहिँ यसलाई प्रयोग गर्न सक्छौं। यो आइसकेपछि अब चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हरेक कुराहरु चाहिँ यहाँनेर देखाइएको छ। सबै कुराहरु चाहिँ यहाँनेर यसरी देखाइएको छ। कसरी प्रयोग वारेन्टी कार्ड पनि रहेको छ। सबै नम्बर चाहिँ यहाँनेर रहेको छ। यस्तो खालको एउटा म्यानुअल बुक रहेको छ। यो चाहिँ इन्स्टलेसन गाइड भनेको छ। 10 to 1 गिगाबिट फाइबर मिडिया कन्भर्टर भनेको छ। अब चाहिँ यहाँ आइसकेपछि अब अर्को पनि यो विभिन्न खालको यो पेपर चाहिँ रहेको छ। यहाँनेर स्विच रहेको छ। यसरी धेरै कुराहरु चाहिँ यहाँ देखाएको छ। तपाईले चाहिँ विस्तृत थाहा पाउनको लागि चाहिँ wireless.tech.com बाट चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ। यो खालको चाहिँ एउटा यस्तो खालको सब देखाएको छ। यहाँनेर चाहिँ हरेक कुरा चाहिँ यसो म्यानुअल बुकमा देखाएको छ। अब चाहिँ म यसलाई चाहिँ एउटा चाहिँ यस्तो खालको चाहिँ योसँग चार्जर आउने गर्छ। AC-DC एडाप्टर भनेर लेखेको छ।
र यसमा चाहिँ मोडल चाहिँ यसको DQCB10 भनेर लेखेको छ। इनपुट एसी चाहिँ 100 देखि 240 भोल्ट चाहिँ यसले चाहिँ यसमा इनपुट पावर दिन सकिन्छ भने र आउटपुट पावर चाहिँ DC 5 भोल्ट देखि 2 एम्पियर सम्म चाहिँ यसमा चाहिँ दिन सकिन्छ। र अर्को पनि सेम रहेको छ। यसको चाहिँ हामीले मार्केटमा चाहिँ यो खराब भयो भने यसलाई चाहिँ हामी यही खालको किन्नु पर्यो भने चाहिँ 5 भोल्ट DC को चाहिँ प्राइस चाहिँ काम गर्छ। 5 भोल्ट DC र 2 एम्पियर को चाहिँ हामीले बजारमा चाहिँ खोज्यो भने पाउन सकिन्छ। योसँग चाहिँ अब यस्तो खालको चाहिँ आएको छ मिडियाको कन्भर्टर चाहिँ यो खालको रहेको छ। यहाँ सब लेखेको छ 10 to 1000 to भनेर लेखेको छ। यहाँ चाहिँ WiTek भनेर यहाँ लेखेको छ। यसको चाहिँ हरेक क्षेत्र यहाँ चाहिँ यसरी देखाएको छ। मोडल सबै 25 किलोमिटर। यसरी चाहिँ हामीले यहाँबाट चाहिँ क्याटसिस केबल जोडेर अब यहाँबाट चाहिँ हामीले फाइबरको चाहिँ यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यहाँनिर आएर हामीले चाहिँ यसरी DC 5 भोल्ट चाहिँ हामीले चाहिँ यसरी दिन सक्छौँ। यसरी हामी चाहिँ यहाँ चाहिँ A र B रहेको छ। यसो जोडी हुने पेयर चाहिँ हुने गर्छ। यसरी यहाँनिर यसले चाहिँ हामी खोलेर यहाँ चाहिँ फाइबरको चाहिँ हामीले केबल जोडेर हामीले चाहिँ इन्टरनेट CCTV हरेक हामीले एक्सेस गर्न सक्छौँ। र आजको भिडियो यति नै। तपाईँहरूले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र तपाईँको माझमा चाहिँ कस्तो खालको भिडियो चाहिँ लिएर तपाईँलाई उचित हुन्छ त्यो चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै। तपाईँको दिन शुभ रहोस्। नमस्ते।